Good morning from Bengaluru. Another day, another ride. Good morning सबैजनालाई. आज हामी फेरि अर्को राइडमा छु तर पानीले गर्दा पुरा ढिलो भयो. Now there will be traffic because of the rain. We are already very late, no cons. Sun is out but there is lot of rain, lot of vehicles, lot of trucks. So riding very carefully ride गर्नुपर्छ यस्तोमा चाहिँ. So today आज हामी ढिलो भयो. 4 बजे उठेको. We woke up around 4. 4 बजे उठेर तर निस्किँदाखेरि चाहिँ 6:41 भएको थियो, 6:40 भएको थियो घरबाट निस्किँदा चाहिँ, because it was raining constantly. आज अक्टोबर 11th हो. आज चाहिँ हामी हाम्रो स्पेशल डे सेलिब्रेट गर्नको लागि चाहिँ, because today is our anniversary, our special day, त्यसको लागि चाहिँ हामी जाँदैछु. कता बेबी? My favorite place, Coorg, Komali's favorite place. So we are going to Coorg to celebrate our anniversary. Not favorite place, यहाँ छेउमा छ भनेर अलिक because it is nearby. So त्यही छ अहिलेको अपडेट चाहिँ. पानी पुरा ड्रिजल हुँदैछ अहिले पनि. बाइक लोडेड छ, लोडेड बाइक, lots of drizzle, wet road. So riding very carefully, braking lot earlier than usual. यस्तो कुराहरू अहिले याद गरेर कुदाउनुपर्छ. सो ल गाइज त्यति हो अहिलेको अपडेट. द्याट्स द अपडेट फर नाउ. क्याच यु गाइज लेटर. आई विल अपडेट फ्रम टाइम टु टाइम. एभ्रिबडी नोज दिस रुट. सबैलाई याद भएको बाटो हो, त्यो भएर बाटो बेसी खिच्दिनँ आज म. माई बेबी इज हङ्ग्री सो सी इज नट टकिङ मच. सो क्याच यु गाइज लेटर. सो वी आर एट द नाइस रोड. हियर आई ह्याड टु स्विच अन माई क्यामेरा बिकज लुक एट द रेनबो गाइज इन फ्रन्ट अफ मी. रेनबो हेर्नु है हाम्रो अगाडि. माई गड हेर्नु है रेनबो. लु वार पार. Look at this. Looks like a gate to Asgard. Rain has stopped but still the splash from the road is all over our visor. Hi everybody. So here at a breakfast place. Look at this dosa. Komali, what is the name of this place? Kadamba. This is Kadamba. Right, came down from Nice Road towards Mysore Road on the service road itself. So as soon as you climb down, you have to take the service road and it's there. Kadamba Veg Restaurant. How was your food, Komali? Khana kasto थियो? Food was very nice. But I'm seeing your phone, all the oil. अब कफी टाइम. डोसा मिठो थियो. यहाँको खाना हामीलाई राम्रो लाग्यो A to B हरू भन्दा. Kadamba food is better A to B banda. Yeah, compared to A to B, we like the food here. I ate vada. So now we are bypassing Mysuru. Mysuru चाहिँ bypass गर्दैछ अब भर्खर. यो चाहिँ हामी अब this is the Vrindavan Garden road. If you go this way, you will reach Vrindavan Garden. Which way? What is What this? is wrong with this car, lady? Bloody है baby. Huh? Bloody है baby. Bloody. हामी अहिले चाहिँ so far घरबाट हैन, we've done 142.8 kilometers. 131 more to go. यो गाईको चाहिँ गाई हेर्दा कुकुरहरूको चाहिँ सिङ भएको चाहिँ सिङको कारण चाहिँ के छ? गुड क्वेसन. सिङको काम चाहिँ यसरी घाँसहरू पल्टाउनु, परालहरू पल्टाउनु, अन्त टु स्क्रैच देयर बडी. सो दिज आर द टु थिङ्स विच आई हेभ सिन देम डु विथ देयर हर्न. कि चाहिँ यिनीहरू यस्तो गर्दै ग्रासहरू क्या पन्साउँछ, पल्टाउँछ हो. कि चाहिँ दे स्क्रैच देयर बडी विथ इट. अन्त मेलहरूको चाहिँ आई थिङ्क हिट साइकलको टाइममा चाहिँ अब दे हेड बट इच अदर विथ देयर हर्न्स. त्यही कारण मेलको चाहिँ ठुलो हुन्छ सिङ, फिमेलको चाहिँ सानो हुन्छ. सो यस्तै छ बाटोघाटोको अपडेट चाहिँ. ल अब केही छैन खिच्नु होइन. there's nothing more to see here in this road. So
बेला बेला मात्रै फ्रम टाइम टु टाइम आई विल किप अपडेटिङ लाइक दिस स्मेल दामी है यहाँ फ्रेस स्मेल अफ अर्थ ग्रासहरू है हरियो परियोको स्मेल क्या जहाँ हिजो डोसा इडली वडा त्यति छ मोमोले देख्नु नि है म त मजा आउँथ्यो मेरो बुढीले मोमो पनि मन पर्दैन मलाई के चाहिँ मनपर्छ आई लाइक हेल्दी फुड अब खाइहाल्यो भक्कु ब्रेकफास्टमा खानु नसकिन्जेल खायो देख्यो त तिमीले साइज कत्रो छ मेरो प्लेटदेखि बार So we just took a left turn from this highway which goes towards Madikere, Coorg, Kushalnagar, Bailakupi and all of that. There was a highway that side, it goes straight, but for us, because we are going to Tamara, we had to take a left diversion. And from Mysore, okay, once you cross the Vrindavan Garden Road, till this point, the roads are very bad, lots and lots of potholes. I think because of the rain, the road conditions have deteriorated quite a bit. But again from here, once we took this left, yeah, I would say the roads are now smooth again. Once again, it's very smooth. ल त्यति हो अपडेट किन इन्डिकेटर दिँदैछ BMW ले माई गॉड सब M series all BMW M series one guy got stuck here गाडी को ओभरटेक करते करते मेरो ढाड को ओभरटेक मत कर देना सो यस्तो छ बाटो घाटो बोकाहरू उफ्रिँदैछ तिमीलाई कसरी थाहा भयो त्यो बोकाहरू के खसी हो क्या छैन त्यसै भने बोका इज मेल खसी इज फिमेल नो बाख्रा इज फिमेल खसी इज castrated goat so guys see this यो हेर्नुहोस् सबैजना from there was a हेर्नु भाइ this is a हरियो परे हेर्नु भनेको हरियो पर्यो this is a tiger reserve we've entered forest reserve now यो चाहिँ टाइगर रिजर्भ हो यहाँ चाहिँ अब यसो हामी हेर्दै हिँड्नुपर्छ कतै टाइगर चाहिँ देख्नु नपरोस् हो हात्ती देख्यो भने चाहिँ खुसी हुन्छ के हो बाइसन ढुङ्गा पुरुष सो यो चाहिँ एनिमलहरू देख्ने जग्गा हो तर यो टाइममा त देख्दैन होला हामीले कहिले देख्दैन है हात्तीहरू कुकुरहरूले हालिरहेको हुन्छ हात्तीहरू यता छेउमै हिँडिरहेको हुन्छ हामीले वाइल्ड देखेको भनेको त्यही बाइसन मात्रै हो रोड इज नट भेरी गुड है यतातिर चाहिँ यो गाडी चाहिँ फेरि के भएको होला एकछिन पनि नपत्के बाटो चाहिँ अलिक ड्यामेज भएको चाहिँ निकै वाइल्ड एनिमल जहिले तैँले यही मात्रै हो हाम्रो तिम्रो फेभरेट यो फ्रेन्ड्स कोमली यो त केही होइन हामी के टुर छ यो खै पिकक पनि पुरा देखिरहन्छ हामी मजा लाग्छ यस्तो फरेस्ट एरियातिर हिँड्दा चाहिँ है अब कफीहरू सुरु भयो रुखमा झुप्पा भएको चाहिँ पेपर हो यस्तो झुप्पा छ नि भुइँमा भएको चाहिँ कफी मैले झुक्कै देखिनै रुखमा देखेनौ यस्तो चढेको क्रिपर about to reach Tamara 3 kilometers 10 minutes from here the road was extremely bad potholes lots and lots of potholes bad चाहिँ बाटो चाहिँ यो त अहिले सिमेन्टको बाटो भेटेर राम्रै छ ढाड चु गर्ने बाटो क्या it chewed off our back that road it's even more difficult for a pillion because pillion लाई चाहिँ अब all the feedback from the rear suspension rear shock absorbers goes directly to the pillion under the pillion seat so it's even more difficult for the pillion in this kind of road on this kind of bike सानो बाटोमा जाँदैछ हामी गाडी अड्छ के हो बाटोमा कहाँ अड्छ नि हौ किन अड्नु दिस इज भेरी फार फ्रम द मेन कुर्ग टाउन है टाढो चाहिँ टाढो रहेछ अब यहाँबाट कता एक्सप्लोर गर्नु छ कुर्गहरू घुम्नु छ भने चाहिँ त्यस्तोको लागि चाहिँ होइन यो चाहिँ यहीँ आएर यहीँ बसेर होइन हामी जस्तै
So we are here to just stay here and do nothing. It's a relaxed kind of tour for us. Bike में यति बेसी वेट छ कि nice, look at this. Wow. That was such a pretty butterfly. यहाँ चाहिँ निकै उकालो रहेछ, चिप्लो पनि रहेछ पुरा. यो चाहिँ प्रपर्टीले बनाइदिएको होला क्या बाटो. वेस्ट देखेन डल्लै उयोहरू रोडहरू डल्लै उता मराकै छ. यो सिमेन्टको रोड चाहिँ यही डेन्जर हुन्छ, चिप्लो हुन्छ पुरा क्या. वेदरले चाहिँ साथ दियो है धन्न. अब चाहिँ भन्नु सक्छौ तिमी ओल्ड डे रेन देखाएको थियो धन्न भगवानले गर्दा. वाउ के दामी है, अलरेडी मन परेको है. हाम्रो यति फेसिङ हुन्छ के डोडा त उकालो है हाम्रो. मजा आयो यो बाटोमा कुदाउनु है. हेलमेट खोलिदिउँ हडुक नगर है, के भएको छ के त अब त. थेट बेबी बित्ता कुरा नगर्नु न तिमी. कत्रो प्रपर्टी रहेछ यिनीहरूको. आम्मा गाडीलाई चाहिँ रोक्दो रहेछ. एन्ट्री रहेछ यहाँ. क्या डर उकालोमा रोक्नु यिनीहरू पर्यो. पनि हामी सँगसँगै आइपुगेछ है. पछाडि ब्रेकले नथामेको र यसले छड्के बनाएर रोक्छु ल. आई डोन्ट थिङ्क सो ब्रेक्स विल वर्क हियर, टु स्टिप. अब चाहिँ ब्रेकले काम गर्छ. हेलो, बुकिङ नेम कोमल. कोमल. थ्याङ्क यू. So we have arrived this way. सीधा. Thank you. Thank you. ए उनीहरू गेस्ट होइन क्या हो है. So we have arrived. This is Tamara. छोडो त एकछिन तिमी एकछिन. Hello. So we have arrived guys finally after a long ride. 275.4 kilometers. Catch you later. Huh? बाइक चाहिँ हामी आइपुग्यो. सो तिमी जाऊ ल गर्नु रिसेप्सनमा ट्याङ्क ब्याग लिएर. ट्याङ्क ब्याग र होइन म त अब सामान निकाल्नु पऱ्यो नि. Hey folks, so we have arrived at our destination Tamara. Let me show you. Currently at the reception area there is our stuff there. This is a welcome coffee, Jaggery coffee, and Kums is there. Preeti is assisting us. This is the reception area. Very beautiful, nice ambience, and there's a small waterfall there. If you can see, small waterfall. Beautiful place. दामी जग्गा रहेछ. रिसेप्सन त राम्रो लाग्यो हामीलाई. मान्छेहरू पनि राम्रो बोलीचालीहरू. उसले हामीलाई हेल्प गर्दैछ यता. तामारा लास्टको बाटो चाहिँ पुरा बिग्रेको बाटो थियो. पुरा पट होल्सहरू भएको बाटो थियो. त्यही भएर त्यसले चाहिँ पुरा थकायो. Very tired because of the pothole laden roads. But yeah, we have arrived now. एकछिनमा अब after some time we will show you around the property. हामी आफै रिल्याक्स गरेर आफै घुमेर त्यहाँदेखि जहिले जहिले हुन्छ अलिअलि भिडियो बनाउँछु मेमोरीको लागि. ल catch you later. Going on the buggy. रिसेप्सन एरियाबाट जाँदैछु. कोमलीलाई दामी फ्ल्याट दे है. मेरो मात्रै एनिभर्सरी हो त. कोमलीलाई मात्रै दियो. कोमलीको मात्रै एनिभर्सरी छ. मलाई दिएन. प्लान्टेसन योपट्टिबाट त केही देख्दैन रहेछ झन् हो. And also one of our activity called Blossoms with View. So that is a coffee session as well. Okay. That is also happens here. Veranda. Yes. Okay. So the coffee session will be at 5 p.m. Before that, at 3:30
plantation will be there. Okay. That will actually start from recreation center. That is Your good name, sir? Sudesh. Sudish. Yes. Okay. So this is actually our sweet cottage. Okay. The family cottage. Yes. So that is one room. It will be 3 occupied. Okay. This is actually the walkable activity starting point. Okay. And also the indoor gaming area, which we can participate with like 8 football, carom, chessboard, Okay. some, including table tennis. Okay. And after that bridge, which you see there, restaurant. That is the restaurant. Yes, the restaurant and the bar. Okay. Shall we move? Sure. This is our room, our cottage. हाम्रो के दामी किराहरू कराएर यहाँ वाटरफल छ अरे छेउमा हाम्रो रुमको यहाँ बस्ने जग्गाहरू रहेछ अहिले जानुपर्छ अहिले देखाउँछु हामी बगीमा आयो कोमलले रुमभित्र पस्यो खै रुम देखाउँ यो चाहिँ हाम्रो एन्ट्रेन्स दिस इज यहाँ चाहिँ उयो रहेछ चेन्ज एरिया अरे नाइस के दामी गर्दैछ भेरी नाइस जेस्चर ह्याप्पी एनिभर्सरी लेखिदिएछ हाम्रो आमा केक पनि रहेछ स्योर स्योर Namaste, Komandala. It's a heartfelt greeting for you. Join us and celebrate this special moment and unfortunately practices to ensure your नाइस जेस्चर यहाँ सानो बस्ने रहेछ यहाँ हेर न बेबी सी दिस ह्याप्पी एनिभर्सरी रहेछ केक यहाँबाट सिँगडी रहेछ यस्तो एन्ड द मेन एट्र्याक्सन अब एकदमै यहाँको मेन चाहिँ यो हो ला के मजाको रहेछ आम्बो आम्माम खोला हो ए रुममै This butterfly is welcoming me from the time. रुममै रहेछ है खोला चाहिँ दामी रहेछ भ्यूहरू पनि राम्रो देख्ने रुम Dami, wow. Imagine बिहान आउँदाखेरि कस्तो देख्छ होला है. यस्तो छ रुम चाहिँ Very nice. चारोले सामान हालिदिँदैछ Let's take a small briefing. Happy Happy anniversary Happy anniversary Happy Don't do that. anniversary Happy anniversary to us. Happy anniversary to my Yes, small baby यो खानु हुँदैन थ्याङ्क यू Next gesture. यस्तो सिँढी सिँढी जङ्गल जङ्गल हिँड्दैछ हामी लुक एट दिस गाइस मजाको प्रपर्टीमा वक गर्दै यस्तोहरू रहेछ है चिप्लो होला है चिप्लो के दामी snail walk walk चिप्लो जुकाम लाग्छ होला जुत्ता पनि अप्ठ्यारो न अप्ठ्यारो लगाएर आयो हामी And the oil secretion on the beans, the kef oil. You can't smell coffee right now. कफीको रोस्टिङ सेसन हुँदैछ हामीलाई कफीको बारेमा एजुकेसन दिँदैछ करेक्ट यो मेसिनमा This is medium dark roast.
Medium Once after dark. grinding, you will get nice smell. Smell, yeah. Now little bit is coming already actually. What was about the oil issue? You can think about it. So that is कोमली कफी बनाउँदैछ. कोमली इज ग्राइन्डिङ कफी. Come on, कोमली. Come on. Come on. It's not added. Okay. You can take the sugar added. Yeah. Now for you, milk coffee, right? So आफैले ग्राइन्ड गरेको कफी. Madam, I'm tasting the coffee grounded by myself. because why I've asked for that is now we know the difference. So in comparison to what हाम्रो डिनर डेट going for our Dinner date, anniversary dinner. Anniversary dinner को लागि Yeah, on the गएको. rumba. अँध्यारोमा. Where the hell is it? Oh, I think so. The deck. the deck. That is the restaurant. The deck. And we are here. So live music चलिरहेको छ यहाँ हो. अन्त हामी आयो. हाम्रो टेबल चाहिँ यस्तो छ. This is our dinner table and my lady anniversary dinner को लागि मजाले क्यान्डल लाइट डिनर. How are you feeling, my buddy? I'm feeling very happy on our 4th year anniversary. 4th year anniversary. Morning trek. बिहानको ट्रेकिङ हुँदैछ. गुड मर्निङ. लेट मी सो यु हाम्रो टिम सिनेरी. यो चाहिँ हाम्रो टिम हो. ट्रेक गर्दै आउँदैछ. हाम्रो गाइड हेमलताले हामीलाई मजाले यहाँको शी इज एक्सप्लेनिङ अबाउट द फ्लोरा एन्ड फाउना हियर एन्ड द रिजन about the indigenous people that live here. So she's explaining about those things while we are removing leeches from our shoes and socks. Combs is already bleeding because of leech bite, but yeah, it's an experience. Look at this view. Yo view हेर्नु. यस्तो छ बाटो चाहिँ. यो चाहिँ हाम्रो एन्ड पोइन्ट आइपुग्यो. सर्ट ट्रेक. मैले ऊ छाता गरेर सन. Kumbali, how are you feeling? Good workout. हेलो एभ्रिबडी. हामी आयो स्विमिङ पुलमा. अब मर्निङ वक गरेर ब्रेकफास्ट गरेर स्विम गर्न आँटेको. सावर आई डिड इनसाइड हुन्थ्यो. सावर गरेर आएर स्विमिङ पुलमा बस्नु रेडी. यहाँ एउटा रहेछ. दिस इज द नर्मल रेगुलर पुल आउटडोर. अन्त उहाँ भित्र चाहिँ सानो एउटा देयर इज अ इन्डोर पुल देयर, हिटेड पुल, बट इट्स स्मल. सो वी फेल्ट लाइक maybe we'll enjoy the outdoor pool only. Combs is taking shower there. The pool time. We are enjoying our anniversary trip. After a long time we are doing this stay trip. कति 1 वर्ष भन्दा बेसी भयो यस्तो नआएको हैन. अब मजाले इन्जोय गर्दैछ हामी. ल क्याच यु लेटर. Hello everybody. Evening here at Tamara. We are having a very lovely time so far. In the morning we did the walk, then we went for swimming, then we ordered room service lunch, and now we are heading to the spa. But I felt like showing one thing here.
लुक एट दिस विन्डो, इट्स अ भेरी ब्युटिफुल विन्डो. यहाँ विन्डोबाट हेर्नु नि भ्यू हाम्रो यहाँको विन्डोबाट खोला क्या. Literally the river is right there. And there is a waterfall there as well. Here there is a waterfall. एउटा waterfall छ यहाँ. सानो waterfall छ यहाँ हो. यसको माथि पनि छ अरे waterfall के. यहाँ बस्ने जग्गा रहेछ तर हामी गएको छैन. रुमबाट कस्तो दामी भ्यू. त्यस्तो छ. अब आज हाम्रो लास्ट हो यहाँ. लास्ट डे हो. त्यहाँदेखिको tomorrow after breakfast we have opted for breakfast in room again, because wherever you go here either you'd have to walk at least 10-15 minutes because the property is so big, or you'll have to call the buggy, and for the buggy to come it will take 10 minutes again, 10-15 minutes again for the buggy to reach here. So because of that we've opted breakfast from room so that we can start off early tomorrow morning to Bangalore. Let's see. I'm planning to start by 9 बजीसम्म चाहिँ निस्क्यौँ भनेको. हेरौँ अब. यो भ्यू पनि राम्रो छ. यही हो तामाराको अब अपडेटहरू यस्तै छ. कोमली रेडी हुँदैछ स्पा जानु. Dragonfly mating out here. Dragonflies are very aggressive when they are in mating season. This is our balcony. See the left side. River. Right from our balcony we can see the river. All of these cottages are made on like tall platforms, tall decks. So it feels like a tree house. This log cottages, tree house or still. Okay, if there is anything else I will update. I will make more. Hello everybody, good morning from Tamara. Right now the time is 9:10 and we have checked out. Just waiting for our final bill and waiting for my bike to come. Look at this guys. यस्तो रहेछ यहाँ चाहिँ मजाको सानो वाटरफल. अनि सानो एउटा पन्ड जस्तो रहेछ हो. राम्रो बनाएको छ. सो यहाँ छ सामानहरू. कोमली यहाँ चेकआउट प्रोसेस गर्दैछ हो. कोमली इज डुइङ द चेकआउट प्रोसेस देयर. यु क्यान सी कोमली इज डुइङ some checkout procedures, some bill clearing and all of that. Valet is bringing the bike and I need to do all of this now. Saddle bag or mount गर्नुपर्छ. त्यहाँदेखि हाम्रो तमारा ट्रिप डी एन्ड यति हो. आई होप सबैजनालाई मन पर्यो होला हाम्रो सर्ट एनिभर्सरी ट्रिपको भिडियो. माइल्स, हियर कम्स माइल्स. मिठो साउन्ड भएर आएछ. ओके, सी यु अन द नेक्स्ट वान.